नमस्कार, 29 भाषा मान्यता दिवसको पुनित अवसरमा हजुरहरू सबै सबैलाई शुभकामना व्यक्त गर्दै, हाम्रो भाषालाई हामी आफैले नै जगेडा गर्नुपर्छ, हामी आफैले नै सम्हाल्नुपर्छ, हामी आफै नै सतर्क हुनुपर्छ भन्ने सोच राखेर अबदेखि हामीले लेख्दाखेरि नेपालीमै नेपालीका कुराहरू नेपाली लेख्नु पऱ्यो भने नेपालीबाटै नेपाली लिपिबाटै लेख्यौँ भनेदेखि चाहिँ हाम्रो भाषाबाटै लेख्यौँ भनेदेखि चाहिँ हाम्रो नानीहरूलाई पनि र हामीलाई पनि फाइदा हुन्छ भन्ने सोच राख्दै म एउटा बाल कथा हजुरहरूको समक्षमा वाचन गरेर सुनाउन गइरहेको छु। यसमा पनि म मेरो जीवनसँग घटना घटित भए पनि यसमा भएका जति पनि कुराहरू छन् यी हाम्रा पुराना कुराहरू हुन् र यसलाई पनि हाम्रा भाइ बहिनीहरूले बिर्सिसके र अब हामी नयाँ कुरा त होइन, हामीलाई पुराना कुराहरू पनि अनि नयाँ कुरासँग पनि जोडिएर केही जानकारी गराउनुपर्छ हाम्रा भाइ बहिनीहरूलाई जस्तो लाग्छ। र म एउटा बाल कथा मनको डर हजुरहरू समक्ष वाचन गर्न लागिरहेको छु। पहिला हाम्रा घर हाम्रा हजुरबा हजुरआमै चित्राले बारेको घरमा बस्नुहुन्थ्यो। अलिक विकसित भएपछि गाउँमा ढुङ्गा माटो अनि सिरु छापेर बस्न थाले। त्यति बेला सिरु घरे तीन तले, अलिक पछि च्यादर घरे हुँदै अहिले त विश्वमा अत्यन्त विकसित घरहरू पाइन्छन्, बनिएका पनि छन्। पक्का घर सिमेन्टेड ग्लासै ग्लास भएको अनि सम्पूर्ण रूपमा फलामले बनाइएका, कतै टिनले मात्र बनाइएका घर पाउँछौँ। म झन्डै 5-6 वर्षको थिएँ। हाम्रो मूल घर तीन तले थियो, फेदमा घडेरी उठाएर रातो माटोले लिपेको, भित्र रमाइलो गुमुक्क परेको कोठाभित्र चटक्कै परेको एउटा चुल्हा थियो जो मेरा बाबाले बनाउनु भएको थियो। माथिल्लो तला गाह्रो ढुङ्गाले बनाइएको ठुलो फाँटको थियो। त्यसमा बाबाले दाउरा ओछ्याएर माथिबाट माटो हालेको थियो। त्यही माटोमाथि आमाले माटो र गोबर मिसाएर लिप्नुहुन्थ्यो। एउटा सिँढी थियो जसबाट दुःखले उँभो जान सकिन्थ्यो, जो चाहिँ सबैभन्दा माथिको तला मकैको माथिको तला थियो। मकैको झुत्ताले नुहिएका बाँसहरू, धानले लच्किएको भकारी, कोदो फापरले भरिएका ठुला ठुला डालाहरू, साना साना डालाहरूमा लहरै सिमी, बोडी, फर्सी, कुबिन्डो, मेवा खाइहाल्नको लागि गुन्द्रुक, सिन्की आमाले हजुरआमाले मिलाएर राखेको हुन्थ्यो। सिँढीबाट यसो उँभो पसेँ भने मुसासँग चाहिँ जोगिनु पर्थ्यो, त्यहाँ पक्कै कदली केरा पाकेकै हुन्थ्यो। हाम्रामा हप्तै पछि एक गरी कदली, काबुली, चिनी चम्पा यस्ता थरीका केरा पकाउन हालेको हुन्थ्यो। तातो बसेको धानको भकारीभित्र केरा झिक्न भकारीमा हात हाल्दा पुतलीले सातो लिन्थ्यो। धानमा लाग्ने एक खाले किरा हो पुतली जस्तो आकारको पुतली, जो सानो सानो हुन्छ। यस्तो अन्नले भरिभराउ अचम्मको ठुलो घर थियो हाम्रो, माटै माटोले बनिएको, ढुङ्गै ढुङ्गा लगाइएको। हामी सबै अटाएका थियौँ। त्यो अभावमा पनि हामी कति खुसी थियौँ। बाक्लो सिरुले छापेको घर, ठुलो परिवार। हाम्रा बालाई गाउँले सिरु गरे जेठो भन्थे। घरको माथिल्लोपट्टि पाली गाँसेको थियो, त्यसमा एउटा ढिकी पनि थियो। मूल दैलोको माथिल्लोपट्टि जाँतो राखेको थियो। कहिले कहिले म आमासँग सकी नसकी मकै पिस्न सघाउँथेँ। मेरा छोटा हातले आमालाई सघाउने काम गर्थेँ। एक दिनको कुरा, साँझ परिसकेको थियो। बाबा गाई दुहुन जानुभएको थियो, आमा खाना बनाउनु हुँदै थियो, दाजु दिदीहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। म घरको सानो थिएँ, त्यसैले मलाई सबैले छोटे छोटे भन्थे। म दैलोभित्र पस्न खोज्दा साँपले खुट्टामा छोए जस्तो लाग्यो, मेरा साना खुट्टाले चाल पाइहाल्यो। बाबा भनेर कराएँ। बाबाले के भो भन्नुभयो। मैले साँपले खुट्टामा खायो भने बाबा तलबाट अगेनामाथि भारमा राखेको मालबाँसको छिप्पिएको सोइला लिएर आउनुभयो। सोइला भनेको जुवामा लगाउने, जो चारवटा हुन्छ गोरुलाई अड्याउनको लागि। मलाई खोइ साँप कहाँ छ भन्नुभयो। मैले अलिअलि हल्लिँदै गरेको जस्तो जाँतोको छेउमा देखाएँ, जो साँच परिसकेको थियो। बाबाले जमाएर 7-8 पल्ट हिर्काउनु भयो। अन्दाजमा म कामिरहेकै थिएँ। आमा पनि आइपुग्नुभयो। दिदी दाजुहरू सबै कुदेर भेला भइसकेछन्। त्यति बेला गाउँमा बिजुली थिएन। गाउँमा साँच परेपछि अँध्यारो हुन्थ्यो। कान्छा हजुरबा आमै पनि आइपुग्नु भएछ। के भो ठुले भन्नुभयो। होइन, छोटेलाई साँपले खायो भन्छ, साँप मारेको नि भन्नुभयो। कान्छी आमैले अन्त साँपले बिष छोड्यो भने त साँप मार्नु हुँदैन त भन्नुभयो। त्यतिकैमा आमाले धिप्री बत्ती लिएर आउनुभएछ। जाँतो भएको ठाउँमा बाबाले साँप हिर्काउने भएर पुरै भत्किसकेको थियो।
हामी सबै सतर्क भएर हेरिरहेका थियौँ। बाबाले सोइलाले साँप अलिक उज्यालोमा ल्याउँ त भन्नुभयो। भरे त त्यो त ओदालको पाटले बनेको जोतारो पो रहेछ। बाबाले गोरु जोतेर भिजेको छ भनेर खोलेर जाँतोमाथि झुन्ड्याइएको रहेछ। कति बेला झरेछ थाहै भएन। मलाई भने डरको साँप भएर डसेछ। अज्ञानताको अन्धकारमा भक्कु कुटाई खाएको जोतारोलाई सबैजना जोतारोलाई हेरेर सबैजना साह्रै हाँस्नुभयो। म निकै बेर डराएर काम्दै काम्दै सुत्ने कोठामा पसेँ। धन्यवाद।